जस सबैलाई प्रश्नमा जय मसीह अनि परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभुले फेरि मलाई एउटा समय अनि एउटा मौका परमेश्वरले दिनुभयो अनि म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फेरि आज मैले तपाईहरुको बीचमा अनि परमेश्वरको वचन अनि परमेश्वरको सन्देश मैले लिएर आएको छु। है अनि बाइबलमा भनेको छ परमेश्वरको वचन सुन्ने मान्छे चाहिँ सुखी हुन्छ। परमेश्वरको वचनलाई लिएर हिँड्ने व्यक्तिको जीवन चाहिँ आशमय हुन्छ र अनि उसको जीवनमा धेरै महान महान काम परमेश्वरले गर्नुहुन्छ। अनि आज म तपाईहरुको बीचमा परमेश्वरको वचन ल्याएको छु। कसरी हामी रोगी बिरामीबाट छुटकारा पाउने। आज धेरै व्यक्तिहरूको जीवनमा रोग बिरामीले सताइरहेको छ, धेरै धेरै धेरै। अनि एउटा चाहिँ मानसिक रोग, एउटा शारीरिक रोग अनि एउटा चाहिँ अनि तपाईको हरेक कुराहरू अहिलेको दिनहरूमा रोगहरू फैलिरहेको छ। मानसिक रोग, शारीरिक, आत्मिक रोग। मान्छेको जीवनमा यी तीनवटा रोगहरू छ। आत्मिक रोग, शारीरिक रोग, मानसिक रोग। अनि यो तीनवटा रोगबाट तपाईँ र म कसरी छुटकारा पाउने, कसरी हामीले चंगाई पाउने। आज तपाईँ र मेरो जीवनमा कसरी चंगाई पाउने, कसरी छुटकारा पाउने। आज यो रोगहरूले मान्छेको जिन्दगीमा हैन मानिसलाई नाश बनाइरहेको छ। शारीरिक रोगले शरीरलाई नष्ट बनाएको छ, आत्मालाई घात बनाउँछ। जब शारीरिक रोग हुन्छ मान्छेको जीवनमा आत्मालाई घात बनाउँछ। मानसिक रोगले पनि आत्मा र शरीरलाई घात बनाउँछ। आत्मिक रोगले शरीर र मानसिक यो तीनवटा रोग छ प्रियहरू संसारमा। आज यो तीनवटा रोगबाट विजय हुनको लागि तपाईहरुले कसरी विजय, तपाईं र म कसरी बाँच्ने यो रोगबाट। हरेक व्यक्तिहरू यो रोगबाट बाँच्न चाहिँ अहिले धेरै मान्छेको जीवनमा यो कुराबाट बाँच्नको लागि मानिसहरूले प्रयास गरिरहेको छ, तर उनीहरू बाँच्न सकिरहेको छैन। उनीहरूले छुटकारा पाउन सकिरहेको छैन। आत्मा मुक्ति पाउनका लागि मानिसहरूले धेरै धर्म कर्म गरिरहेको छ। शान्ति पाउनका लागि मानिसहरू चाहिँ धेरै ठाउँ-ठाउँमा चाहिँ चढिरहेको छ। तर छैन, अनन्त छैन। स्वर्ग जानको निम्ति मानिसहरूले धेरै चीजहरू गरिरहेका छन्। आफ्नो जिन्दगीलाई बर्बाद गरेर उनीहरू आज धेरै धर्म कर्ममा मान्छेको जिन्दगी नाश गरिरहेको छ, शरीरलाई नाश गरिरहेको छ। उनीहरू स्वर्ग जानको निम्ति कसरी यो कुराबाट तपाईँ र म बाँच्ने, कसरी यो कुराबाट तपाईँ र म चाहिँ चंगाई, यो मानसिक रोगबाट कसरी तपाईँ र म चाहिँ चंगाई, शारीरिक रोगबाट तपाईँ र म चाहिँ कसरी चंगाई हुने, आत्माको रोगबाट तपाईँ र म कसरी छुटकारा। आज यो कुराबाट तपाईँ र म छुटकारा हुनुपर्छ। मानिसको जिन्दगीमा सबैभन्दा पहिलो सुरुमा चाहिँ मान्छेको जिन्दगी चाहिँ एकदम राम्रो थियो, एउटा असल थियो। उनीहरूको लागि यति एउटा आनन्द थियो। उनीहरूको जीवनमा सब कुरा थियो, सबै चीज थियो उनीहरूको जीवनमा। तर मानिसले जब परमेश्वरले भनेको कुरा नमानेको कारणले गर्दा, परमेश्वरको आवाज उनीहरूले नसुनेको कारणले गर्दा चाहिँ उनीहरू एउटा पापमा फस्यो। परमेश्वरले भन्नुभएको थियो जुन फल तिमीहरूले खान्छौ त्यो दिन तिमीहरू मर्छौ, तर आत्मा मर्छौ।
तिमीहरूले त्यो परमेश्वरलाई देख्न सक्दैन, तिमीले परमेश्वर मसँग त भेट्न सक्दैन। जब उनीहरूको जीवनमा आत्मिक भयो, शरीर थियो तर परमेश्वरले उनीहरूलाई चिनेन। त्यसपछि उनीहरूको जीवनमा आत्मिक रोगहरू आए, आत्मिक रोग फैलियो। अनि यो आत्मिक रोग भनेको के हो त? पीडा, दुःख, कष्ट, सफलता नहुने, मान्छेलाई जति भए तापनि नपुग्ने, मान्छेको जिन्दगी बर्बाद हुने, नराम्रो कामहरू गर्नमा लाग्ने, घिनलाग्दो कामहरू गर्नमा लाग्ने, पापहरू गर्नमा लाग्ने। जब मान्छेको जीवनमा आत्मिक रोग निस्क्यो, किनकि परमेश्वरको वचन नसुनेर उनीहरूले शैतानको वचन, शैतानको बोलीलाई, शैतानको आवाजलाई सुनेर उनीहरू पापमा बसे। जब उनीहरू पापमा बसे, उनीहरूले दुःख पीडा आफैले गर्नुपर्ने कुराहरू उनीहरूको जीवनमा आत्मिक रोग आए, मानसिक रोग आए, शारीरिक रोग आए। जब मान्छे त्यही परमेश्वरबाट अलग भइसकेपछि यो कुरा, अब यो कुराबाट तपाईँ र म चाहिँ कसरी छुटकारा पाउने? हामीले आत्मिक कुराबाट कसरी छुटकारा पाउने? शारीरिक कुराबाट कसरी छुटकारा पाउने? मानसिक चिन्ताबाट कसरी छुटकारा? आज त्यसको बारेमा तपाईलाई केही कुराहरू वचन पढिरहेको छु। हुन्छ, म यूहन्ना सुसमाचार यूहन्ना 5:1 म 9 पढ्नेछु। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरुशलेममा जानुभयो। यरुशलेम र भेडा गोठा ढोकाको नजिक 5वटा दलन भएको एउटा जलकुण्डा छ, जसलाई हिब्रू भाषामा बेतस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू बसिरहन्थे। तिनीहरू पानी कति बेला छल्छल्काइन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डामा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्छल्काएपछि पहिला पानीभित्र पस्थ्यो। जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्छल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। यहाँ एउटा जलकुण्ड भन्ने ठाउँ थियो, बेतस्दा भन्ने ठाउँ, बेतस्दा भन्ने एउटा ठाउँ थियो। त्यहाँ चाहिँ के थियो? जलकुण्ड। अनि त्यो ठाउँमा चाहिँ स्वर्गदूतले, परमप्रभुको स्वर्गदूतले चाहिँ त्यो ठाउँमा पानी छल्छल्काइन्थे। जब उनीहरू पर्खिरहन्थे जुन बेलामा चाहिँ पानी छल्छल्काइन्थे, अनि त्यहाँ त्यो पानीमा जो पहिला पुगेर पस्थ्यो, जस्तै रोगहरू पनि निको हुन्थ्यो, जस्तै रोगहरू पनि त्यो ठाउँमा चाहिँ निको हुन्थ्यो र छङ्गाइन्थ्यो। स्वर्गदूतले देखेर त्यहाँ रोगीहरू धेरै थियो, अन्धा थियो, लङ्गडा थियो, जस्तै रोग पनि त्यो ठाउँमा त के हुन्थ्यो? छङ्गाइ हुन्थ्यो। एउटा बेतस्दा ठाउँ, अहिलेको भाषामा हेऱ्यो भने चर्च, मण्डली। मण्डलीमा जाने व्यक्तिहरूको जीवनमा रोग छङ्गाइ छ, छुटकारा छ, शान्ति छ। तर कतिपल्ट चाहिँ यहाँ एउटा यस्तो व्यक्ति छ, 38 वर्षसम्म बिरामी भएको व्यक्ति, उसको कोही मानिस पनि छ, उसलाई जलकुण्डमा हालिदिने मानिस छैन। है,
त्यो ठाउँमा पुग्नका लागि उसको लागि मान्छे छैन। त्यतिखेर त के हुन्छ भने त्यही बाटो भएर येशू ख्रीष्टै त्यो बाटो भएर जानुहुन्छ अनि देखेपछि यो त सहमा रहेको रहेछ भनेर पछ्याइदिन्छ। येशूले त्यो पक्षघातीलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? आज हरेक रोगी बिरामीहरूलाई परमेश्वर येशू ख्रीष्टले एउटै कुरा भनेको छ, के तिमी आनन्द पाउन चाहन्छौ? के तिमी शान्ति पाउन चाहन्छौ? के तिमी रोगी निको हुन चाहन्छौ? अनि जब त्यो व्यक्तिले भन्दछ, 38 वर्षको बिरामीले भन्दछ, मलाई जलकुण्डामा हालिदिने मेरो कोही मानिस छैन, मभन्दा अघि अरू मानिसहरू जान्छ। अनि यीशुले भन्नुभयो, खडा हो, ओछ्यान बोक हिँड। जब खडा भयो, ओछ्यान बोक्यो, हिँड्यो, अनि उतिखेर नै त्यो पक्षघाती निको भएको छ। प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ त यस्तो छ, मण्डली भनेको यस्तो ठाउँ हो, मण्डलीमा कहिले कहिले स्वर्गदूतले पानी छलछल्काइन्छ, तर सधैँ छलछल्काइन्न। मण्डली यस्तो ठाउँ हो, कहिले कहिले मात्र चङ्गाई काम हुन्छ। मण्डली यस्तो ठाउँ हो, कहिले कहिले भूतात्माहरू भाग्दछ, सधैँ भाग्दैन, किनभने सधैँ एकै नाशको हुँदैन मण्डलीमा। तर एउटा कुरामा मात्रै एकै नाश हुन्छ, जो व्यक्तिले येशू ख्रीष्टलाई भेट्छ नि सधैँ नै एकै नाश हुन्छ। सधैँ नै तपाईँको जीवन परिवर्तन हुन्छ, सधैँ नै तपाईँको जीवनमा चङ्गाई आउँदछ, सधैँ नै तपाईँको जीवनमा छुटकारा आउँदछ। जुन व्यक्तिले येशू ख्रीष्टलाई भेट्छ त्यहाँ चङ्गाई हुन्छ, छुटकारा आउँछ, तपाईँको रोगहरू निको हुन्छ, तपाईँले शान्ति पाउनुहुन्छ। गरिबमा भएकाहरू छ भने प्रशस्तमा जानेछ, तर यसलाई भेट्ने व्यक्तिहरू जानेछ। तर मण्डलीमा त्यो कुराहरू, मण्डलीमा कहिले कहिले हुन्छ, कुन बेला छलछल्काइन्छ थाहा हुँदैन, पानी कतिखेर छलछल्काइन्छ थाहा हुँदैन, होइन, जलकुण्डमा कतिखेर पानी छलकाउँछ हेरिराख्नु पर्थ्यो। अहिलेको दिनहरूमा मण्डलीमा कतिखेर शक्ति, परमेश्वरको शक्ति हुन्छ भनेर हेरिराख्नु पर्थ्यो। अहिलेको दिनहरू मण्डलीहरूमा कुन मण्डलीमा शक्ति पाउँछ भनेर हेरिराख्नु पर्छ, तर येशूमा हेर्नु पर्दैन। जो व्यक्तिले येशू ख्रीष्टलाई भेटेको छ, मण्डली हेर्नु पर्दैन। जो व्यक्तिले येशू ख्रीष्टलाई भेटेको छ, कुनै विश्वासीलाई हेर्नु पर्दैन। जो व्यक्तिले येशूलाई भेटेको छ, पास्टरलाई हेर्नु पर्दैन। जो व्यक्तिलाई येशूलाई भेटेको छ, अगमवक्ता खोज्नु पर्दैन। त्यही गरेर तपाईँले चङ्गाई, त्यही गरेर तपाईँले शक्ति पाउनुहुन्छ, त्यही गरेर तपाईँले पवित्र आत्मा पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ। आज तपाईँ र मेरो भेट कोसँग छ? येशूसँग छ या मण्डलीसँग? तपाईँ र मेरो भेट कहाँ छ? हो, हामीलाई मण्डली चाहिन्छ, हामीलाई चर्च भवन चाहिन्छ, हामीलाई चर्च चाहिन्छ, भवन चाहिन्छ, तर भवनमा काम छ। कहिले कहिले हुन्छ बेतसमा, होइन, कुन बेलामा यहाँ भनेको छ, येशूले यरुशलेम जानुहुँदा यरुशलेमको ढोकाहरू नजिक 5वटा दलन भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेतस्दा भनिन्छ। त्यहाँ अनेक रोग अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पर्सिन्थे। तिनीहरूले पानी कति बेला छलछल्के भनेर पर्खिरहन्थे। कति बेला पानी छलछल्किन्छ भनेर उनीहरू पर्खिरहन्थे रोग निको हुनको लागि। तर म तपाईँलाई भन्छु, येशू ख्रीष्टमा तपाईँ र म त येशू ख्रीष्टमा पर्खिनु पर्दैन।
त्यतिखेर नै तपाईँ र म त चङ्गाइन्छ। त्यति नै खेर तपाईँ र मैले छुटकारा पाउँछौँ। येशूमा चङ्गाइ छ, येशूमा छुटकारा छ, येशूमा मात्र छ। हामीले भन्न खोजेको येशू हो। हामीले निको पार्न सक्दैनौँ। मैले निको पार्ने होइन। धेरै मान्छेले भन्छ पास्टरले निको पार्छ, होइन। एल्डरले निको पार्छ, होइन। टिकरले निको पार्छ, होइन। विश्वासले निको पार्छ, होइन। तर येशूले निको पार्नुहुन्छ। येशूले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। येशूले तपाईँलाई छुटकारा दिनुहुन्छ। येशूले तपाईँलाई शान्ति दिनुहुन्छ। धेरै मान्छेले बुझ्न नसकेको कारणले यही नै क्रिस्चियनहरूले त रोग निको पार्छ भनेर आज धेरै व्यक्तिहरू भन्दछ। येशू ख्रीष्टले निको पार्ने, येशू ख्रीष्टले चङ्गाइ गर्ने हो, हामीले होइन। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा त यो छ, येशूको नाममा मात्र चङ्गाइ छ, येशूको नाममा मात्र शान्ति छ, येशूको नाममा मात्र शक्ति छ। त्यस कारणले गर्दा हाम्रो भेट येशूलाई भेट्नुपर्छ। पहिलो हाम्रो भेट भनेको येशूलाई भेट्नुपर्छ। त्यसपछि मण्डली, त्यसपछि चर्च मण्डली भेट्नु पर्यो। पहिलो भेट येशू, पहिलो हाम्रो जम्बा भेट येशूलाई। जब हाम्रो पहिलो भेट जम्बा भेट येशूसँग हुन्छ नि, त्यतिखेर हाम्रो जीवनमा शक्तिशाली काम हुन्छ। चम्का भेट भयो भने तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो भेट त येशूमा हुनुपर्छ। अनि अर्को त्यस्तै पछि खाति त्यतिखेर नै निको भएको थियो येशूलाई भेटेर, होइन। येशूलाई भेटेर पछि त्यस कारणले गर्दा चाहिँ अहिलेको दिनहरूमा चाहिँ अनि हाम्रो जीवनमा एउटा यस्तो व्यक्तिहरूलाई पनि भेट्न जरुरी छ, अभिषेक पाएका व्यक्तिहरूलाई भेट्नु छ। परमेश्वरको जनलाई भेट्दा पनि यदि परमेश्वरको जनहरूसँग पनि येशू छ भने, परमेश्वरको जनहरूसँग पनि येशूसँग सम्बन्ध राम्रो घनिष्ठ भएका व्यक्तिहरू छ भने तपाईँ त्यही गरी नै तपाईँ चङ्गाइ हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू परमेश्वरले अभिषेक गरी व्यक्तिहरूसँग तपाईँ भेट गर्नुहुन्छ नि, तपाईँ चङ्गाइ पाउनुहुन्छ, आनन्द खुसी पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। अभिषेक परमेश्वरले गरेको अभिषेक जनहरूलाई तपाईँ भेट्नुहुन्छ नि, प्रभु यीशु ख्रीष्टले अभिषेक गरेको जनहरूलाई भेट्यो भने तपाईँ चङ्गाइ हुनुहुन्छ, छुटकारा पाउनुहुन्छ। अभिषेक गरेको व्यक्तिहरूलाई मात्रै भेट्नु पर्यो। जो पाए त्यसलाई भेटेर तपाईँको रोग निको हुँदैन, जो पाए त्यसलाई भेटेर तपाईँ चङ्गाइ हुनुहुन्न, जो पाए त्यसलाई भेटेर तपाईँको छुटकारा तपाईँले पाउँदैन। तर येशूलाई भेट्नुपर्छ। यदि तपाईँको रोग, मानसिक रोग, शारीरिक रोग, आत्मिक रोग चङ्गाइ हुनु छ भने तपाईँले येशूलाई भेट्नुपर्छ। आज म तपाईँलाई यो कुरा किन भन्छु भने अब हामी शारीरिक रोगको बारेमा हेर्दैछौँ। एउटा लङ्गडो भएको व्यक्तिको, हामीले पक्षघातीको व्यक्तिको जीवनमा हेरेको छौँ। अब लङ्गडो व्यक्तिको जीवनमा हेर्नेछौँ है। चेलाहरूले परमेश्वरले अभिषेक गरेको छ, परमेश्वरको चेलाहरूले चाहिँ रोगलाई निको पारेको कुराहरू हामी हेर्नेछौँ। फेरि म फेरि 3:4 8 पढ्नेछु। यौनासँग पत्रुसले त्यसलाई एक टकला होइन, म पत्रुस 3:1 म पढ्नेछु। पत्रुस र यौना दिउँसो 3 बजेतिर प्रार्थनाको समय मन्दिरमा जाँदै थियो। मन्दिरभित्र पस्नेहरूबाट
माग्न जन्मदेखिको एकजना लङ्गडो मानिसलाई बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामको ढोकामा राखिदिन्थे। पत्रुस यौना मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यौनासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हे। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेरे। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका यीशु ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। तुरुन्तै त्यसको खुट्टाहरूमा गोलीगाँठाहरू तागत आयो अनि जुरुक्क उठेर त्यो खडा भयो। हिँड्न लागेर हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। यहाँ अघि हामीले जलकुण्डमा हेर्दाखेरि पनि एउटा पक्षपाती त्यहाँ बसिरहेको थियो भने त्यहाँ एउटा मन्दिरभित्र पनि प्रार्थना गर्ने ठाउँमा पनि त्यो भिख माग्ने व्यक्ति त्यही बसिरहेको छ। तर निको भएको थियो। बस्न त उनीहरू होइन पर्खिरहेको थियो, भिख मागिरहेको थियो भनेपछि त्यो मन्दिरमा पनि कोही थिएन होला यस्तो होइन। तर चेलाहरू थिए प्रार्थना गर्ने समय चेलाहरू। अनि चेलाले भन्न थाले, हामीतिर हेर। त्यसले केही आशा पाउने गरेर हेर। तर उसको सोच थियो कि मैले केही पाउँछु, पैसा दौलत धन सम्पत्ति। तर त्योभन्दा ठुलो कुरा चाहिँ उसले पायो जब येशू आयो। अनि त्यहाँ भन्दछ, चेलाले भन्दछ, सुन चाँदी मसँग केही छैन, मसँग जे छ म तँलाई दिन्छु। नासरत येशूको नाम हिँड। तुरुन्तै त्यो व्यक्ति हिँड्यो अनि उफ्रँदै परमेश्वरको भनेको अर्थ त के हो त? किन त नि चेलाहरूले हामीसँग त सुन चाँदी छैन, हामीसँग जे छ भनेको चाहिँ येशूको नाममा चाहिँ शक्ति थियो। अनि येशू चाहिँ पत्रुस र यौनासँग थियो, साथसाथै थियो। त्यस कारणले गर्दा चाहिँ उहाँले भन्छ, सुन चाँदी हामीसँग छैन, हामीसँग जे छ नासरत येशूको नाममा हिँड। तुरुन्तै त्यही घडी नै हिँडेको छु, तुरुन्तै त्यही घडी नै हिँडेको छु। अनि येशूको नाममा त हिँड्न सक्छ, येशूको नाममा छुटकारा छ, येशूको नाममा त चङ्गाइ छ। त्यस कारणले गर्दा चाहिँ यहाँ पनि कस्तो भएको छ भने मन्दिरमा त उनीहरू गएको छन्, तर पनि उनीहरूको रोगहरू निको भएको छैन। पेत्रस भन्ने ठाउँमा त्यो पछि नदी थियो नि, तर पनि उसको रोगहरू निको भएको छैन। कति कुराहरू तपाईँ र मेरो जीवनमा यो कुराहरू आज मण्डली तपाईँ जाँदैमा तपाईँको रोग निको हुँदैन, चर्चमा जाँदैमा तपाईँको रोग निको हुँदैन। तर येशूलाई भेटे मात्र तपाईँको रोग निको हुन्छ, येशूको नाममा मात्र तपाईँको रोग निको हुँदछ, येशूको नाममा मात्र तपाईँको रोगहरू चङ्गाइ हुँदछ, येशूको नाममा तपाईँको अभावहरू छुटकारा हुँदछ, येशूको नाममा तपाईँ गरिबपनबाट छुटकारा हुँदछ, येशूको नाममा तपाईँ खत्तम भएको कुराबाट तपाईँ चाहिँ छुटकारा तपाईँले पाउनुहुनेछ। तपाईँ र मैले पाउन सक्छौँ येशूको नाममा मात्र। येशूको नाममा मात्र तपाईँ र मैले त छुटकारा पाउँछौँ, येशूको नाममा मात्र तपाईँ र मैले त चङ्गाइ पाउँदछु। आज तपाईँ र मेरो जीवनमा रोगबाट निको हुनुभयो भने, गरिबपनबाट तपाईँ छुटकारा पाउनु भने, तपाईँ श्रापित जीवनबाट छुटकारा पाउनु हो भने, अन्धोपनबाट तपाईँ छुटकारा पाउनु भयो, लङ्गडोबाट तपाईँ छुटकारा पाउनु भयो, अपङ्गबाट तपाईँ छुटकारा पाउनु भने एउटै कुरा हो, यसलाई येशूमाथि विश्वास गर्नुहोस्। येशूले मात्र तपाईँको रोग निको पार्नुहुन्छ, येशूले मात्र तपाईँको जिन्दगीमा छुटकारा ल्याउन चाहनुहुन्छ। धेरैपल्ट हाम्रो जीवनमा येशू ख्रीष्टलाई भन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ
अरू चिजलाई भेट्दछ। अरू चिजलाई भेटेर तपाईँ र मैले कहिले पनि निको हुँदैन, तर हाम्रो भेट चाहिँ यसुसँग हुनुपर्छ। हाम्रो सम्बन्ध यसुसँग हुनुपर्छ। हाम्रो जीवन यसुमा हुनुपर्छ। तब मात्र त तपाईँ र मेरो जीवनमा चङ्गाई छुटकारा, हाम्रो घरहरूमा आशिषको ढोकाहरू प्रशस्त मात्रामा त खोलिन्दछ। अनि आज म तपाईँको जीवनमा आत्मिक कुराहरूको बारेमा छु। अब यो शरीर रोग चाहिँ होइन, शरीर रोग भनेको डाक्टरले निको पार्छ, हस्पिटलले निको पार्न सक्छ, तर कति कुराहरू चाहिँ तपाईँसँग हस्पिटल जाने पैसा नहोला होइन, तपाईँ र मेरो जीवनमा कुनै पनि रुपियाँ नहोला, तर त्यस्तो अवस्थामा चाहिँ येशूले मात्र तपाईँ र मलाई चङ्गाइदिन्छ, अरू कसैले चङ्गाइदिँदैन। तपाईँसँग सबै धन सम्पत्ति सिद्धिएको बेलामा, तपाईँ लास्ट स्टेप खोल्ने बेलामा केवल येशूलाई हेर्नुहोस्, तपाईँको जीवनमा चङ्गाइ हुँदछ। येशूलाई हेर्नुहोस्, तपाईँको जीवनमा छुटकारा पाउँदछ। अब आयो म आत्मिक रोगको बारेमा। आत्मिक रोग भनेको यस्तो हो, आत्मिक रोग भनेको पागलपन, बहुला होइन, उसलाई थाहा हुँदैन कि उसले के गरिरहेको छ भन्ने कुरा। यसलाई भन्छ आत्मिक रोग। आत्मिक रोग चाहिँ म तपाईँलाई आत्मिक रोगको बारेमा केही भन्न चाहन्छु। प्रेरित 16 अध्यायको 16 आत्मिक रोगको बारेमा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेको थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारे केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूको निम्ति धेरै कमाइ गरिन्थे। त्यो पापल हाम्रो पछि लागि यसो भन्दै चिच्याए, यी मानिसहरू सब परमेश्वरको सेवकहरू, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोमा खोज्नुपर्छ। त्यसैले धेरै दिनमा यसो गरिरहेको तब पावलले चिचो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, यीशु ख्रीष्टको नाउँमा म त्यसलाई निस्किने आज्ञा गर्दछु, अनि त्यस दुष्ट आत्मा त्यही खल्याउनेछ। जोहाना हेर्ने एउटा आत्मा थियो, किनभने उसले त्यो एउटा मालिकलाई कमाएर दिन्थ्यो, उसले हात हेराउँथ्यो, उसको पनि एउटा शक्ति थियो, तर हात हेराउँथ्यो। तर उसलाई थाहा थिएन कि मैले कसलाई दिँदैछु, एउटा मालिकलाई दिइरहेको छु। आज धेरै व्यक्तिको जीवनमा आत्मिक रूप हेर्नेछ हो। धेरै संसारमा हेऱ्यो भने मान्छेलाई थाहा छ चुरोट खानुहुन्न र पनि खान्छ, मानिसलाई थाहा छ रक्सी खानुहुन्न, मानिसलाई थाहा छ र पनि खान्छ, ड्रग्स खानुहुन्न, मान्छेलाई थाहा छ खान्छ, हत्या गर्नुहुन्न, मानिसलाई थाहा छ र पनि हत्या गर्छ, चोर्नुहुन्न, मानिसलाई थाहा छ र पनि चोर्छ, व्यभिचार गर्नुहुन्न, मानिसलाई थाहा छ र पनि व्यभिचार गर्छ। अरूको जिन्दगी बर्बाद गर्नुहुन्न, मानिसलाई थाहा छ र पनि गर्छ। आज धेरै यस्ता आत्मिक रोगहरू छन्। आज होइन, बलात्कार कुराहरू, एउटा बच्चालाई बलात्कार गर्ने कुराहरू, घिनलाग्दो काम गर्ने कुराहरू मानिसलाई थाहा छ। अरूको घर बिगार्ने कुराहरू मानिसलाई थाहा छ, बिगार्नु मानिसलाई थाहा छ यो नराम्रो कुरा हो, रक्सी खाने काम नराम्रो हो, चुरोट खाने काम नराम्रो, र पनि यिनीहरू खान्छन् किन? तर तिनीहरूलाई थाहा छैन आत्माले उनीहरूलाई बाँधेर राखेको छ, किनभने त्यो आत्माले सधैँ नै त्यो व्यक्तिलाई नाश गर्न गइरहेको हुन्छ, सधैँ नै तपाईँ र मलाई नाश गर्नु। किन तपाईँ र मलाई अभाव हुन्छ?
तपाईँ र म त जति कमाउन तपाईँ र मैले पुग्दैन, त्यो आत्माले तपाईँको जिन्दगीमा जति नै तपाईँको घर परिवारमा जति नै राम्रो भन्छु भन्दा पनि तपाईँ राम्रो भन्न सक्नुहुन्न, त्यो आत्मिक रोग। अनि तपाईँको जीवनमा दुष्ट आत्माले, तपाईँको परिवारमा दुष्ट आत्माले तपाईँलाई समातिरहेको, तपाईँको परिवारमा किन झगडा हुन्छ, तपाईँको परिवारमा किन मिल्दैन, तपाईँको परिवार किन फुट्नुहुन्छ, यो त एउटा कुरा याद गर्नुहोस्, दुष्ट आत्माले तपाईँको परिवारलाई घटाउँदछ। दुष्ट आत्माले सधैँ नै तपाईँको परिवारलाई नाश गर्न खोज्दछ। दुष्ट आत्माले सधैँ नै तपाईँको परिवार नमिलोस् भन्ने चाहन्छ। है, हामी अरूले गरेको सफलतालाई, अरूले गरेको मेहनत गर्ने ठाउँलाई, हामी अरूको मेहनत गरिरहेको चिजलाई खोसेर हामी आफू लिन खोज्छौँ, त्यो पनि दुष्ट आत्मा हो। हामी भड्काउँछौँ अरूले गरेको कामहरू, अरूले गरेका चिजहरूलाई खोसेर आफू लिन खोज्नु पनि त्यो दुष्ट आत्माको काम। आफूले मेहनत गर्न सक्दैन, मेहनत गर्दैन, हामी अरूलाई ढाल गर्नु पनि दुष्ट आत्मा हो। है, यस्ता आत्माहरू निस्किनको लागि येशूमा मात्रै छ। यसले भन्नुभयो, हे दुष्ट आत्मा, पावलले भने, हे दुष्ट आत्मा, येशूको नामबाट त निक्लेर छ। यदि तपाईँले तपाईँको परिवारलाई मन पर्दैन भने त्यो पनि दुष्ट आत्मा, येशूको नाममा दुष्ट आत्मा निक्लेर छ, येशूको नाममा। अनि चुरोट खान तपाईँले छोड्छु भनेर पनि छोड्न सक्ने पनि दुष्ट आत्मा। तपाईँले पुरा खाना छोड्ला, तपाईँले गाँजा छोड्न सक्नुहुन्न, अरू भातहरू छोड्न सक्ला, तपाईँ झन् बिग्रिँदै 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 गएको छ। दुष्ट आत्माले तपाईँलाई जहिले पनि नाश गर्नुहुन्छ। तर यसलाई भन्नुहोस्, तपाईँले यसको नाम लिने, हे दुष्ट आत्मा, यसको नामबाट निक्लेर छ। यदि तपाईँले भन्नुहुन्छ भने तपाईँको परिवारमा, यदि तपाईँको परिवारमा एक फुट भएको छ भने भन्नुहोस्, हे फुटका आत्माहरू, यसको नामबाट मेरो परिवार निक्लेर छ भने निक्लेर छ। यदि तपाईँको घरमा अभावहरू छ भने यसको नाममा अभावहरू निक्लेर छ भने पनि तपाईँ घरको अभावहरू निक्लेर जान्छ। तपाईँको जीवनमा सफलता भएन भने, यसको नाममा असफलताहरू निस्किन छ भने पनि तपाईँको जीवनमा सफलता हुन्छ। यसको नाममा मात्र छुटकारा, यसको नाममा शान्ति पाउँछ। अनि हाम्रो भेट हुन पर्यो। हाम्रो भेट त यसुमा हुनुपर्छ, यसुलाई भेट्नुपर्छ। यसुलाई भेट्नु र असल हाम्रो अगुवा पास्टरहरू एउटा अभिषेक गरेको जनलाई भेट्नुहोस्, अभिषेक गरेको जनलाई भेट्नुहोस्। तपाईँको जीवनमा चङ्गाई, छुटकारा, शक्ति तपाईँले पाउनुहुन्छ। धन्यवाद। आजको वचनमा यतिमै राख्छौँ। यदि तपाईँको जीवनमा रोग बिरामी कुनै कुराहरू छ भने केवल यसलाई हेर्नुहोस्, तपाईँले छुटकारा पाउनुहुनेछ। धन्यवाद।